नमस्कार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 1217 जना कोरोना संक्रमित थप। काठमाडौँपछि कैलाली जिल्लामा धेरै संक्रमित भेटिए। 1064 जना भने संक्रमण मुक्त। मानव अधिकार सहित स्वस्थ जीवन बाँच्न पाउने हक कार्यान्वयनका लागि प्रधानमन्त्रीको प्रतिबद्धता। मानव अधिकारको सम्मान, संरक्षण र कार्यान्वयनमा जोड। नेपाल र भारतबीच अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापार लगायतका विषयमा छलफल। त्रिपक्षीय व्यापार छलफलको मुख्य एजेन्डा। समाचार विस्तारमा। पछिल्लो केही दिनदेखि देशभर पीसीआर परीक्षण हुने जम्मा संख्या घटेको देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार लक्षण हुनेले मात्रै पीसीआर परीक्षण गराउने गरेकाले संख्या घटे पनि संक्रमित हुने दर भने केही मात्र कम भएको हो। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँपछि कैलालीमा संक्रमित धेरै थपिएका छन्। पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा जम्मा 7232 वटा पीसीआर परीक्षण गर्दा 443 महिला र 774 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 404 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 328, भक्तपुरमा 25 र ललितपुरमा 51 जना नयाँ संक्रमित थपिएका छन्। जिल्लागत रूपमा 24 घण्टामा थपिने संक्रमितको संख्या काठमाडौँपछि कैलालीमा रहेको छ। 24 घण्टामा कैलालीमा 94 जना संक्रमित थपिएका छन्। त्यसपछि कास्की र मोरङमा 67 जना र सुनसरीमा 66 जना संक्रमित थपिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या भने 12,386 रहेको छ। 515 जना अहिले पनि क्वारेन्टिनमा रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 2,45,650 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 1064 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1663 पुगेको छ। हाल आईसीयूमा 309 जना र भेन्टिलेटरमा 57 जना उपचाररत रहेका छन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। आज विश्व मानव अधिकार दिवस। सन् 1948 डिसेम्बरको 10 तारिकका दिन विश्वव्यापी मानव अधिकारको घोषणा भएको संस्मरणमा यो दिवस मनाउने गरिन्छ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानद्वारा प्रत्याभूत मौलिक अधिकारको प्रभावकारी कार्यान्वयनबाट नै न्याय र समानतामा आधारित सामाजिक आर्थिक व्यवस्था कायम भई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न सकिने बताउनु भएको छ। सन्देशमा राष्ट्रपति भण्डारीले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन एवं कार्यान्वयनलाई सुनिश्चित गर्न समाजका सबै क्षेत्र, पेशा, व्यवसाय र वर्गको योगदान आवश्यक रहेकामा जोड दिनु भएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एक सन्देश दिनुहुँदै मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्न तथा संविधान तथा कानूनले तोकेको दायित्व र नेपालद्वारा व्यक्त प्रतिबद्धता पूरा गर्न विभिन्न कार्ययोजना कार्यान्वयनमा ल्याइएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो हकको उपभोग गर्दा अर्काको हकको सम्मान गर्नुपर्ने कुरा मानव अधिकारको सबैभन्दा प्राथमिक शर्त भएको पनि सन्देशमा उल्लेख गर्नु भएको छ। मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गरी मानव अधिकार संस्कृतिको विकास गर्दै नेपालको संविधान तथा कानूनले तोकेको दायित्व एवं नेपालद्वारा अन्तर्राष्ट्रिय स्तरमा व्यक्त प्रतिबद्धता पूरा गर्न सङ्घ, प्रदेश र स्थानीय तह सबैको जिम्मेवारी किटान गरी क्रियाकलाप र समयसीमा समेत निर्धारण गरी समन्वय र अनुगमनको संयन्त्र सहितको मानव अधिकार सम्बन्धी 5औं राष्ट्रिय कार्ययोजना नेपाल सरकारले स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। नेपालले विश्वव्यापी रूपमा स्वीकार गरिएका प्राय सबै मानवाधिकार अनुबन्ध र सन्धिहरूलाई मौलिक हककै रूपमा स्वीकार गरी संवैधानिक प्रत्याभूति दिएको छ र तिनका अक्षर र भावनाको कार्यान्वयन गरेको छ। राष्ट्रिय क्षमताका दृष्टिले यो आफैमा एउटा उदाहरणीय पक्ष हो। नेपालले नागरिक तथा राजनीतिक अधिकार मात्र नभई प्रगतिशील रूपमा हासिल गरिने र अदालतबाट उपचार पाउन नसकिने भनी विश्वास गरिएका कतिपय आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूलाई समेत मौलिक हककै रूपमा संवैधानिक प्रत्याभूति दिनुका साथै कानुनी उपचारको व्यवस्था समेत गरेर नेपालको मानव अधिकार प्रतिको पूर्ण अटल र अविचलित प्रतिबद्धतालाई स्पष्ट गरेको छ।
प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमणले मानव अधिकारको उपभोगमा चुनौती थपिएको उल्लेख गर्नुहुँदै स्वस्थ जीवन बाँच्न पाउने हकको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। यस महामारीको जोखिम यसको खोपको उपलब्धता नभएसम्म कायमै रहने भएकोले यस अवसरमा सबै दिदीबहिनी तथा दाजुभाइहरूमा स्वास्थ्य सुरक्षाका मापदण्ड अनुशासित रूपमा पालना गर्न हार्दिक अपिल गर्दछु। कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। प्रसङ्ग फेरि पनि मानव अधिकारसँग सम्बन्धित नै छ। मानव रक्षाको लागि मानव अधिकार भन्ने अन्तर्राष्ट्रिय नारा तथा महामारीमा मानव अधिकार स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार राष्ट्रिय नारा तय गर्दै नेपालमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइएको छ। यसैबीच राष्ट्रिय मानव अधिकार आयोगले संवैधानिक र कानुनी व्यवस्था पर्याप्त रहेको अवस्थामा त्यसको व्यावहारिक कार्यान्वयन पक्षमा जोड दिएको छ। विश्वभर 72औं मानवाधिकार दिवस मनाइरहँदा मानवाधिकारको विश्वव्यापी अवस्था नै कमजोर भएको राष्ट्रिय मानवाधिकार आयोगको भनाइ छ। विश्वव्यापी कोभिड-19 महामारीको कारण मानवाधिकारका मुख्य आधार आवास, स्वास्थ्य, रोजगारी जस्ता मुख्य क्षेत्र समस्यामा परेकोले मानवाधिकारको अवस्था कमजोर बनेको मानवाधिकार आयोगको बुझाइ छ। नेपालमा संविधान र कानुनले गरेका मानवाधिकारका व्यवस्था प्रभावकारी ढङ्गले कार्यान्वयन गरिनुपर्नेमा आयोगले जोड दिएको छ। आयोगले गरेका सिफारिसहरूमध्ये 51% सिफारिस मात्रै कार्यान्वयन हुने गरेको आयोगका सचिव वेद प्रसाद भट्टराईले जानकारी दिनुभयो। अब यो वर्ष आयोगमा झन्डै 132वटा जति उजुरीहरू परेका छन्, तर विगतका उजुरीहरू र आयोगले कतिपय उजुरीहरूलाई चाहिँ एउटा कानुनी परामर्श दिएर अथवा चाहिँ अन्य निकायहरूमा जाने भनेर रिफरलको रूपमा पनि लिन्छ। 20 वर्षको तथ्याङ्क अस्ति मात्रै अध्ययन गरेर एउटा प्रतिवेदन सार्वजनिक गरेका थियौँ। त्यसमा चाहिँ 13% सिफारिसहरू नेपाल सरकारले पूर्ण रूपमा कार्यान्वयन गरेको र 37% सिफारिसहरू चाहिँ कुनै आंशिक रूपमा क्षतिपूर्ति राहतका कुराहरूसँग सम्बन्धित छन्। त्यसरी हेर्दाखेरि झन्डै 50-51% सिफारिसहरूलाई नेपाल सरकारले सम्बोधन गरेको देखिन्छ भनेदेखि बाँकी 49% सिफारिसहरूमा चाहिँ कुनै सम्बोधन नभएको त्यो अर्थमा चाहिँ हामीले लिएका छौँ र त्यसमा कुनै प्रतिक्रिया प्राप्त गर्न सकेका छैनौँ। आयोगको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदनले मानवाधिकारको अवस्थामा अपेक्षाकृत सुधार हुन नसकेको निष्कर्ष निकालेको छ। यस अवधिमा मानवाधिकार उल्लङ्घन भएको भनी 132 उजुरी आयोगमा दर्ता भएका छन्। नयाँ दर्ता भएका र पुराना गरी 795 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको आयोगले जनाएको छ। 610वटा उजुरी सिफारिस गरिएको पनि आयोगले जनाएको छ। आयोगको 20 वर्षे प्रतिवेदनमा छुवाछुत तथा बलात्कारका घटनामा कमी आउन नसकेको, उपभोक्ता अधिकार कुण्ठित भएको, शिक्षा तथा स्वास्थ्य सेवामा सबैको पहुँच हुन नसकेको, संविधान प्रदत्त हक सहजै प्रचलनमा आउन नसकेको लगायतका विषय उल्लेखित छन्। सन् 1948 डिसेम्बर 10 तारिकमा विश्वव्यापी मानवाधिकार घोषणापत्र जारी भएको दिनलाई अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरिन्छ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। यसैबीच अधिकार कर्मीहरूले राष्ट्रिय मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा जोड दिनुभएको छ। मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित मानव अधिकार आयोगको सिफारिस र सरकारवालाहरूको भूमिका विषयक भर्चुअल छलफलमा वक्ताहरूले यस्तो धारणा राख्नु भएको हो। उहाँहरूले आयोगका सिफारिस कार्यान्वयन नहुँदा मानवाधिकारको प्रत्याभूति हुन नसकेको धारणा राख्नुभयो। कार्यक्रममा भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आयोगका सिफारिस कार्यान्वयनमा आलटाल गर्नेलाई कारबाही गर्ने पद्धति भए कार्यान्वयनको अवस्थामा सुधार आउन सक्ने बताउनुभयो। परामर्श होइन, सिफारिस भनेको बन्धनकारी हुन्छ। जसले सिफारिस प्राप्त गर्दछ त्यसलाई मानवाधिकार आयोगको निष्कर्ष निर्णय भनेर मान्नुपर्छ र त्यो निर्णयलाई मान्नुपर्छ। निर्णय नमान्ने संस्कृति, यदि मानवाधिकार आयोगको सिफारिसलाई हामी मान्दैनौँ भन्ने हो भने सरकारको निर्णय फेरि अरूले नमाने के हुन्छ नि। त्यसैले मानवाधिकार आयोगको सिफारिसलाई यसलाई चाहिँ कुनै पर्सुएसन होइन, कुनै परामर्श होइन, यो बन्धनकारी कुरा हो भनेर यसरी नै एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै मानवाधिकार कर्मी चरण प्रसाईले शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय, कानुनी राज्य र जवाफदेहिता जस्ता क्षेत्रमा अझै चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा अन्य सहभागीहरूले मानवाधिकारको प्रत्याभूतिका विभिन्न पाटोमा छलफल गर्नुभएको थियो। नेपाल र भारत बीचका ऊर्जा सचिवहरू बीचको भर्चुअल बैठक बिहिबारबाट सुरु भएको छ।
भोलिसम्म चल्ने सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटी JMC को 8औं बैठकमा अन्तर्देशीय प्रसारण लाइन, नेपाल, भारत र बङ्गलादेशसँगको विद्युत व्यापार र भारतसँगको एनर्जी बैंकिङ सम्बन्धी विषयमा प्राथमिकताका साथ छलफल भइरहेको ऊर्जा मन्त्रालयले जनाएको छ। नेपालले पछिल्ला वर्षहरूमा भारतलाई एनर्जी बैंकिङ सम्बन्धी अवधारणालाई पूर्ण रूपमा पालनाका लागि आग्रह गर्दै आएको छ। नेपाल र भारतबीच 2 वर्ष अघि एनर्जी बैंकिङ सम्बन्धी सम्झौता भएको थियो। नेपालमा वर्षायाममा विद्युत उत्पादन बढी हुने हुँदा भारत निर्यात गर्ने र सुक्खायाममा उत्पादन घट्दा भारतबाट आयात गर्ने अवधारणा अनुसार एनर्जी बैंकिङका लागि 2 देशबीच सम्झौता भएको थियो। तर यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले 46औं दीक्षान्त समारोहमा विगतको जस्तो विद्यार्थीहरू उपस्थित नगराउने भएको छ। कोभिड-19 को संक्रमणको जोखिमका कारण छोटकरीमा गरिने दीक्षान्त कार्यक्रमपछि विद्यार्थीहरूलाई परीक्षा नियन्त्रण कार्यालयबाट प्रमाणपत्र दिइने व्यवस्था मिलाइएको छ। कोभिड-19 को महामारीका कारण यस वर्ष त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा विद्यार्थीको यस्तो घुइँचो देखिने छैन। आगामी पुष 6 गते आयोजना गरिने 46औं दीक्षान्त समारोह छोटकरीमा गरिने भएको छ। हुन त यस वर्ष दीक्षान्त समारोहमा सहभागी हुन 56,713 जना विद्यार्थी योग्य भए पनि करिब 7,000 जनाले फारम भरेका थिए। कोभिड-19 को संक्रमणको जोखिमका कारण एमफिल र विद्या बारिदी गरेका विद्यार्थीको उपस्थितिमा मात्र समारोह आयोजना गर्ने तयारी विश्वविद्यालयको छ। सम्पूर्ण विद्यार्थीहरूलाई बोलाउने अवस्था कोभिडको कारणले रहेन। त्यसनाले हामीले एमफिल र पीएचडी का विद्यार्थीहरूलाई प्रत्यक्ष कार्यक्रममा सहभागी गराउने र सम्पूर्ण विधि प्रक्रियाहरू गर्ने र बाँकी विद्यार्थीहरू जो सहभागी हुन्थे र फोटोहरू खिच्ने सर्टिफिकेटहरू लिने गर्नुहुन्थ्यो उहाँहरूलाई हामीले 4-5 दिन लगातार त्यही बल्खुमै परीक्षा नियन्त्रण कार्यालयमै स्टेज हाम्रो यथावत रहन्छ। उहाँहरूले फोटो खिच्न सक्नुहुन्छ, काउन्टरमा आउनुहुन्छ, सर्टिफिकेट बोल्नुहुन्छ, फोटो खिच्ने व्यवस्था हामी त्यहाँ गर्छौँ। 2076 साल आषाढ 1 गतेदेखि 2077 साल जेठ मसान्तसम्म विश्वविद्यालयबाट अध्ययन पुरा गरी ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू दीक्षान्त समारोहमा सहभागी हुन योग्य मानिन्छन्। दीक्षान्त समारोह नभइकन विद्यार्थीलाई मूल प्रमाणपत्र दिन नमिल्ने भएका कारण छोटकरीमा समारोह आयोजना गर्न लागि हो। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। बुटवल उपमहानगरपालिकाले कोरोना संक्रमितको उपचारका लागि बनाएका सार्वजनिक आइसोलेसन केन्द्रहरू हटाएको छ। संक्रमितहरूको संख्या कम हुँदै गएपछि उपमहानगरपालिकाले आइसोलेसन केन्द्रहरू हटाएको हो। सार्वजनिक आइसोलेसन केन्द्रहरू हटाएपछि संक्रमितहरूको उपचार व्यवस्था कसरी मिलाइएको छ त? हेरौं कोरोना केयर। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा कोरोना भाइरसका संक्रमितहरू कम हुँदै गएपछि आइसोलेसन केन्द्रहरू हटाइएको छ। बुटवलमा हालसम्म 3,300 संक्रमित भएकोमा अहिले करिब 200 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। विगतमा धेरै संक्रमित हुँदा उनीहरूको उपचारका लागि बनाइएका आइसोलेसन केन्द्रहरू अहिले हटाइएको छ। संक्रमितहरूलाई होम आइसोलेसनमै राख्ने गरिएको छ। उपमहानगरपालिकाले संक्रमितहरूको घर घरमै पुगेर आवश्यक परामर्श दिने व्यवस्था मिलाएको छ। जटिल प्रकृतिका संक्रमितहरूलाई भने अस्पतालमा लैजाने व्यवस्था समेत मिलाइएको छ। हाम्रो झन्डै 3300 माथि संक्रमित भएको अवस्थाबाट अहिले सक्रिय संक्रमित संख्या घटेर 200 को राउन्ड फिगरमा आएको छ र हामीले चाहिँ जसरी विगतमा होम आइसोलेसन सार्वजनिक आइसोलेसन मार्फत सेवा पुर्याइरहेका थियौं, अहिले हाम्रो सार्वजनिक आइसोलेसनमा शून्यको अवस्था छ र जति सक्रिय हुनुहुन्छ उहाँहरू चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ। होम आइसोलेसनमा पनि उहाँहरूलाई स्वास्थ्य मापदण्ड पूरा गर्नका निम्ति व्यवस्थापन गरिएको छ र बुटवल उपमहानगरपालिकाले होम आइसोलेसनमा रहनुभएका संक्रमितहरूको अलि क्रोनिक अवस्था अथवा ज्वरो बढ्ने समस्या, खडा हुने, श्वास प्रश्वासमा समस्या हुने बित्तिकै कल एम्बुलेन्स हामीले सेवा
राखेका छौँ। कोरोनाका बारेमा नागरिकलाई सचेत गराउन उपमहानगरपालिकाले 19वटै वडामा जनचेतना अभिवृद्धिका कार्यक्रमलाई भने निरन्तरता दिएको छ। प्रत्येक घरमा मास्क वितरण गर्ने र उनीहरूलाई मास्क लगाउन अभिप्रेरित गर्ने काम जनप्रतिनिधिहरूले गर्दै आएका छन्। जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले घरमै पुगेर भौतिक दूरी कायम गर्ने लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्न सिकाउने गरेका छन्। हामीले फेरि त्यो बानी बसाल्नका लागि नागरिकको घर घरमा मास्क पनि पुर्याएर मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र यो कोभिडका बारेमा जति पनि सूचना प्रवाह भएका छन् स्वास्थ्य मापदण्ड पालन गर्नका निम्ति ती कुरालाई पालना गरेर हाम्रा टोल संस्थाहरूको सक्रियता, हाम्रा स्वास्थ्य स्वयंसेविकाहरूको सक्रियता, जनप्रतिनिधि साथीहरूको सक्रियता, यहाँका सबै क्लबहरू, सामाजिक सङ्घ संस्थाहरू सबैको सक्रियतामा हामीले पटक पटक स्वास्थ्य सामग्रीहरू अनि त्यसपछि काउन्सिलिङ गर्ने कामलाई चाहिँ निरन्तरता दिइरहेको अवस्था छ। जनस्वास्थ्यका मापदण्ड पालनामा गरिएको कडाइकै कारण बुटवलमा कोरोना संक्रमण कम हुन थालेको हो। त्यसो त अहिले पनि मालपोत, नापी, खानेपानी लगायतका कार्यालयहरूमा सेवाग्राहीहरूको भिडभाड नै हुने गरेको छ। त्यस्ता कार्यालयहरूमा पनि भौतिक दूरी कायम गर्न लगाउने तथा हात धुने ठाउँको व्यवस्था मिलाउन उपमहानगरपालिकाले सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसैगरी व्यापारी र उपभोक्ताहरूलाई जनस्वास्थ्यको मापदण्ड पालनामा कडाइ गर्न अनुगमन पनि गर्ने गरिएको छ। सेवा प्रवाह गर्ने निकायहरू छन्, जस्तै नगरपालिका भए, मालपोत भए, नापी भए, ब्याङ्कहरू भए, त्यसपछि ठुला ठुला डिपार्टमेन्टल स्टोरहरू भए, हाम्रा खानेपानी, बिजुली, दूरसञ्चार जस्ता चाहिँ अत्याधिक चापमा चाहिँ सेवा प्रवाह गर्ने संस्थाहरूमा चाहिँ भौतिक दूरीका निम्ति सेवाग्राहीहरूलाई लाइनबद्ध गराउने, हात धुने ठाउँ राख्ने, साबुन पानी राख्ने, सेनिटाइज राख्ने कामको बन्दोबस्त गर्नका निम्ति सबैलाई हामीले चाहिँ विभिन्न ग्रुप वाइज मिटिङ राखेर उहाँहरूलाई सचेत गराएर त्यो कर्तव्य उहाँहरूको भनिएको छ र नगरपालिकाको तर्फबाट स्वास्थ्य सहितको चाहिँ बेला बेलामा अनुगमन गर्ने, उहाँहरूलाई सचेत गर्ने, काउन्सिलिङ गर्ने कामलाई हामीले निरन्तरता दिइरहेका छौँ। बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई सकेसम्म घर बाहिर ननिस्कन आह्वान गरेको छ। घर बाहिर निस्कनु पर्नेहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गर्दै आएको उपमहानगरपालिकाले सबै नागरिक सचेत भएर मापदण्डको पालना गर्न सके कोरोना संक्रमण नियन्त्रण गर्न सकिने बताएको छ। बुटवलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशवासी र देश बाहिर रहनुभएका र यो टेलिभिजनको मेरो आवाज सुन्ने सबै विश्वका दाजुभाइ दिदीबहिनीहरू, नागरिकहरूलाई पनि आह्वान गर्न चाहन्छु। कोभिडबाट बच्ने भनेको सम्बन्धित व्यक्ति कोभिडबाट बच्ने अहिलेसम्म जति पनि विज्ञहरूले विश्लेषण गरेर निकालेका निष्कर्षहरूको आधारमा जोगिने उपायहरूको पालना, आफूले जीवन पद्धति बनाएर पालना गर्नु नै कोभिडबाट बच्ने उपाय हो। यसमा हामी सबै लाग्नु पर्दछ। लागौँ र कोभिडलाई जितौँ, स्वस्थ रहौँ। कोरोना संक्रमण कम हुन थालेपछि बुटवल उपमहानगरपालिकाले शैक्षिक संस्थाहरू पनि खुलाउन थालेको छ। विद्यालय सञ्चालन गर्न निश्चित मापदण्ड बनाएको उपमहानगरपालिकाले त्यस्ता मापदण्डको पालना गर्न सकिए संक्रमण फैलिन नपाउने विश्वास लिएको छ। नेपाली काङ्ग्रेसले मोरङमा भएको शिक्षक हत्याको विषयलाई गम्भीरतापूर्वक लिएको भन्दै दोषीलाई कारबाहीको माग गरेको छ। बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी बैठकले व्यक्ति हत्याको राजनीतिलाई त्यागेर शान्तिपूर्ण राजनीतिमा आउन नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहलाई आग्रह गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकमा पार्टीको क्रियाशील सदस्यता वितरणका विषयमा रहेका विवादहरू समाधान गर्ने विषयमा पनि छलफल भएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले गौतम बुद्धका उपदेशको पालना गर्दै विश्वलाई नै निशस्त्रीकरणतर्फ लैजानुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले बुटवलमा आयोजना गरेको बौद्ध दर्शन र मानवाधिकार विषयक कार्यक्रममा मन्त्री गेवालीले हतियारको व्यापारले विश्वमा शान्ति कायम हुन नसक्ने भन्दै हरेकले अतिवाद त्यागेर अघि बढ्नुपर्ने बताउनुभयो। भर्चुअल रूपमा उद्घाटन गर्नुहुँदै मन्त्री गेवालीले अतिवादकै कारण मुलुकहरू द्वन्द्वमा फँसेको बताउनुभयो। गौतम बुद्ध नै मानवाधिकारको पहिलो प्रणेता रहेको मन्त्री गेवालीको भनाइ छ।
बुद्धका उपदेश पालना गरे विश्व शान्ति कायम हुन सक्ने भन्दै मन्त्री गेवालीले मुलुकलाई अशान्त बनाउने योजना सफल नहुने पनि बताउनुभयो। कोरोना महामारीका कारण 8 महिना अघिबाट बन्द रहेको सदर चिडियाखाना आजबाट खुल्ला भएको छ। स्वास्थ्य मापदण्डको पालना गरी खोलिएको देशकै एकमात्र चिडियाखानामा प्रवेश गर्न अबदेखि आगन्तुकहरूले डिजिटल प्रणाली र अनलाइन मार्फत टिकट बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएको छ। 8 महिनाभन्दा लामो समयपछि खुलेको सदर चिडियाखानामा पहिलो दिनमै आगन्तुकहरूको उपस्थिति उत्साहजनक रह्यो। बिहान टिकट खुल्ला गरिएको 2 घण्टामै करिब 100 जना आगन्तुकहरूले चिडियाखाना प्रवेश गरेका थिए। कोरोनाका कारण गत चैत्र 7 गतेदेखि बन्द रहेको सदर चिडियाखाना नेपाल सरकारको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयपछि स्वास्थ्यका सबै मापदण्ड पालना गरी आजदेखि खुल्ला गरिएको हो। चिडियाखाना प्रवेशका लागि डिजिटल प्रणाली र अनलाइन मार्फतबाट टिकट बुकिङ गर्न सक्ने र डिजिटल प्रणालीबाटै जाँच गरी भित्र जाने व्यवस्था गरिएको छ। थर्मल गनबाट हामीले टेस्ट गर्छौँ टेम्परेचर, अनि हामीले भित्र पस्ने फुड डिप छ जुन चाहिँ खुट्टाबाट केही आउन सक्छ भन्ने हिसाबले हामीले फुड डिपको पनि गरेछौँ र त्यसपछि हामीले सेनिटाइजर राखेछौँ। सेनिटाइजरबाट ह्यान्ड वास गरिसकेपछि हामीले पसेर र दूरी जुन 1.5-2 मिटरको डिस्टेन्सको छ त्यो पनि मेन्टेन गर्न लगाएको छौँ। कोरोनाका कारण भिडभाड हुन नदिन एक पटकमा 700 देखि 800 व्यक्तिलाई मात्र प्रवेश दिने र त्यसपछि सबै ठाउँको निर्मलीकरण गरिसकेपछि मात्र पुनः अरू व्यक्तिहरूलाई प्रवेश गर्न दिने व्यवस्था मिलाइएको छ। चिडियाखानाभित्र बच्चाहरूलाई खेल्न, बस्न र जनावरहरूलाई खानेकुरा खान दिन समेत रोक लगाइएको छ। हाल यस चिडियाखानामा 101 प्रजातिका जनावर र 1080 सङ्ख्यामा चराचुरुङ्गीहरू रहेका छन्। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। रूपन्देहीको सियारी गाउँपालिकाले सियारी आवास निर्माण कार्यक्रम अन्तर्गत 11 विपन्न परिवारका लागि 11वटा घर निर्माण गरी हस्तान्तरण गरेको छ। 44 लाख रुपैयाँको बजेटमा 11वटा घर निर्माण गरेर हस्तान्तरण गरिएको गाउँपालिकाका अध्यक्ष अयोध्या थारूले जानकारी दिनुभयो। उहाँले प्रत्येक घरलाई 4 लाखका दरले बजेट छुट्याइएको बताउनुभयो। गरिब विपन्न समुदायलाई प्राथमिकतामा राखेर गाउँपालिकाले बसोबासको व्यवस्था गरिदिएपछि घरबार विहीनहरू हर्षित भएका छन्। निर्माण गरिएका घरमा 2 कोठा, एउटा भान्सा, बरण्डा र शौचालयको सुविधा रहेको छ। अति विपन्न घरबार विहीनलाई लक्षित गरी आवास बनाउने कार्यक्रममा आगामी वर्षका लागि 40 लाख रुपैयाँ छुट्याइएको गाउँपालिकाले जनाएको छ। तुलसीमान श्रेष्ठ स्मृति पुरस्कारबाट लोकगायक नन्दकृष्ण जोशी पुरस्कृत एवं सम्मानित हुनुभएको छ। तुलसीमान श्रेष्ठ स्मृति समाजले काठमाडौँमा आयोजना गरेको 4थो स्मृति सभामा उहाँलाई नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले 25,005 रुपैयाँ राशिबाट सम्मानित तथा पुरस्कृत गर्नुभएको हो। गायक जोशी गत 4 दशकदेखि सुदूरपश्चिमेली लोक संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ र कार्यक्रममा उपकुलपति डाक्टर गुरुङ, पुरस्कृत व्यक्तित्व गायक जोशी, प्रतिष्ठानका अध्यक्ष सीताराम अधिकारी, सचिव तुलसी नारायण श्रेष्ठ, त्यसैगरी साहित्यकार डाक्टर भक्त राई लगायतका वक्ताहरूले लोक संस्कृतिको संरक्षणबाट राष्ट्रिय संस्कृति उन्नत हुने धारणा व्यक्त गर्नुभएको थियो। व्यक्तिको नामबाट स्थापित पुरस्कारले मेची महाकाली जहाँ जहाँ नेपालीहरू छौँ सबै ठाउँमा चाहिँ एक छत्र राज गरोस्। तुलसीमान दाईको यो कीर्ति, यो ठुलो कर्म जहिले पनि झाङ्गिरहोस्, फलिरहोस्, फुलिरहोस्। यसअघि सो पुरस्कार शताब्दी पुरुष सत्यमोहन जोशी र साहित्यकार प्राध्यापक डाक्टर चुडामणि बन्धु सम्मानित भइसक्नु भएको छ। सङ्खुवासभा जिल्लामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको काम आजबाट पुनः सुरु भएको छ। मजदुरहरूको आन्दोलनका कारण गत सोमबारदेखि काम अवरुद्ध रहेकोमा आयोजनाका अधिकारी र मजदुरबीच सहमति भएपछि काम सुरु भएको हो। वार्तामा भौतिक पूर्वाधार कार्यालयको दर अनुसार नै तलब भत्ता दिने सहमति भएको छ। जिल्ला दर रेट अनुसार दक्ष मजदुरले 940 रुपैयाँ, अर्धदक्षले 775 रुपैयाँ र अदक्ष मजदुरले 650 रुपैयाँ पाउने व्यवस्था गरिएको छ। परियोजनाको सुरुङ मार्ग निर्माण लगायत ड्याम साइटको काम भारतीय निर्माण कम्पनी जेपी एसोसिएटर्स कन्ट्र्याक्सनले गरिरहेको छ। 900 मेगावाट क्षमताको परियोजनामा 9 खर्ब 44 अर्ब रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ भने सन् 2022बाट विद्युत उत्पादन सुरु गर्ने लक्ष्य राखिएको छ।
नेपाली बजारमा आज सुनको मूल्य प्रतितोला 900 रुपैयाँले घटेको छ। आज छापावाल सुनको मूल्य प्रतितोला 92,500 रुपैयाँ कायम भएको छ। यस्तै तेजाबी सुनको भाव पनि प्रतितोला 900 रुपैयाँले घट्यो। तेजाबी सुन आज प्रतितोला 92,050 मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी नेपाली बजारमा आज चाँदीको मूल्य प्रतितोला 15 रुपैयाँले घटेर कारोबार भयो। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।